पनि मानो रोपे मुरी फल्लो मेरा दैले खौडो मानो रोपे मुरी फल्लो मेरा दैले खौडो मानो रोपे मुरी फल्लो मेरा दैले खौडो धेई पानी माथि आगो बल्लो मेरा दैले खौडो। यो कस्तो कानुन हो हत्याराले उन्मुक्ति पाएको छ जनता पीरमा छन् सरकारले सधैँ हँसाएको छ भूकम्पले लागेको घाउ अझै ठिक भएको छैन भूकम्पले लागेको घाउ अझै ठिक भएको छैन त्यही घाउ बल्झाउन फेरि कोरोना आएको छ। जब तैरिरहेको खुसीको डुङ्गा किनार लाग्यो जब तैरिरहेको खुसीको डुङ्गा किनार लाग्यो तब यो जिन्दगी जिउन पनि क्या बेकार लाग्यो देशका लागि बा गुमाएर घरका लागि आमा देशका लागि बा गुमाएर घरका लागि आमा देशका लागि बा गुमाएर घरका लागि आमा महोदय के गर्नु मेरो त पत्थरमा निधार लाग्यो के गर्नु महोदय मेरो त पत्थरमा निधार लाग्यो पटक पटक दबाई रह्यो मलाई थाहा पाएनौ पटक पटक दबाई रह्यो मलाई थाहा पाएनौ तिमी बारुद थियौ र म थिएँ सलाई थाहा पाएनौ पटक पटक दबाई रह्यो मलाई थाहा पाएनौ तिमी बारुद थियौ म थिएँ सलाई थाहा पाएनौ दुखेको घाउ फेरि दुख्छ कुट्याएपछि अरे दुखेको घाउ फेरि दुख्छ कुट्याएपछि नुनचुक छर्की चलाइ चलाइ थाहा पाएनौ गतिलो ओछ्यान छैन सिरानी छैन मेरो हजुरको जस्तो जिन्दगानी छैन गतिलो ओछ्यान छैन सिरानी छैन मेरो हजुरको जस्तो जिन्दगानी छैन बसेको छु जलस्रोतको दोस्रो धनी देशमा बसेको छु जलस्रोतको दोस्रो धनी देशमा बसेको छु जलस्रोतको दोस्रो धनी देशमा पिउनलाई एक गिलास पानी छैन। यो सिंह दरबार नाट्यशाला हो र यी नेता कलाकार यो सिंह दरबार नाट्यशाला हो र यो यी नेता कलाकार यो सिंह दरबार नाट्यशाला हो र यी नेता कलाकार यहाँ सब चिज हुन्छ फकाइ फलाइ थाहा पाएनौ यहाँ सब चिज हुन्छ फकाइ फलाइ थाहा पाएनौ उसले धोका दियो भनेर किन रुन्छौ मुस्कुराउ उसले धोका दियो भनेर किन रुन्छौ मुस्कुराउ मूर्खकैसँग चाहिन्छ मूर्खलाई थाहा पाएनौ छोरी छोरी दुःख दिए त्यो तिम्रो मनले शान्ति कहाँ पाउला छोरी दुःख दिए त्यो तिम्रो मनले शान्ति कहाँ पाउला घर गाउँ अथवा यो विश्वभर नै गाथा कहाँ गाउला यी हिटलरहरू सत्तामै छन् अहिले पनि यी हिटलरहरू सत्तामै छन् अहिले पनि यी हिटलरहरू सत्तामै छन् अहिले पनि यो राजनीति हो यहाँ हराउँछन् बुद्धलाई थाहा पाएनौ यी हिटलरहरू सत्तामै छन् अहिले पनि हिटलरहरू सत्तामै छन् अहिले पनि यो राजनीति हो यहाँ हराउँछन् बुद्धलाई थाहा पाएनौ पटक पटक दबाई रह्यो मलाई थाहा पाएनौ तिमी बारुद थियौ म थिएँ सलाई थाहा पाएनौ गाउँ भौँतारिएको छ सहर भौँतारिएको छ जागिरको खोजीमा युवा बार बार भौँतारिएको छ गाउँ भौँतारिएको छ सहर भौँतारिएको छ जागिरको खोजीमा युवा बार बार भौँतारिएको छ दिनरात पत्रकार समाचारको खोजीमा छ यता पत्रकार खोज्दै समाचार भौँतारिएको छ यी यादहरूको चाप अति हो के गर्नु मुस्किलले लागेको पिरति हो के गर्नु आँसु घसेर पनि रोग निको भएन आँसु घसेर पनि रोग निको भएन गरिबीले दिएको ओखती हो के गर्नु म राकाको फुटोकन छुनै अति छै क्या म राकाको फुटोकन छुनै अति है क्या मैले मन मारेको छु यहाँ गुनै अति है क्या गुनै अति है क्या रूप्स्या मुख बास्कलीको हप्का नजर लाग्दा रूप्स्या मुख बास्कलीको सप्का नजर लाग्दा अझ त्यही रामेका पनि फुने अध्याय क्या
बन्दुक ताकेर भाग्यो मेरो छोरो, बन्दुक ताकेर भाग्यो मेरो छोरो, यी यादहरूको चाप अति हो के गर्नु, मुस्किलले लागेको पिरती हो के गर्नु, बन्दुक ताकेर भाग्यो मेरो छोरो, छ छोरी पछिको प्रगति हो के गर्नु। को कान थिएन, आँखा थिएन, कसैको कसैको आँखा थिएन, कसैको कान थिएन, र थुप्रै थुप्रै अनुहारहरूको पहिचान थिएन। कसैको आँखा थिएन, कसैको कान थिएन, र थुप्रै थुप्रै अनुहारहरूको पहिचान थिएन। तीव्र तीव्र गतिमा दौडिने आदेश थियो मलाई, तीव्र गतिमा दौडिने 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 आदेश थियो मलाई, तीव्र गतिमा दौडिने आदेश आदेश थियो मलाई। हेर्दा वरिपरि कतै मैदान थिएन। तुसँग मेरो सिङ्गै जिन्दगानी राखेको छ, अचेल मलाई समयले निगरानी राखेको छ, खै किन हो उसले आफ्नो मन्दिरको भित्र, खै किन हो उसले आफ्नो मन्दिरको भित्र, खै किन हो उसले आफ्नो मन्दिरको भित्र, बाउ जलेको अलिकति खरानी राखेको छ। अखबार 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 मृतकका सूचीले भरिएको हुन्थ्यो, अखबार मृतकका मृतकका सूचीले भरिएको हुन्थ्यो, अखबार मृतकका सूचीले भरिएको हुन्थ्यो, यसरी यसरी बाँचिएला भन्ने अनुमान थिएन। यसरी अखबार मृतकका सूचीले भरिएको हुन्थ्यो, अखबार मृतकका सूचीले भरिएको हुन्थ्यो, यसरी यसरी बाँचिएला भन्ने अनुमान थिएन। थुप्रै थुप्रै क्यालेन्डरहरू फेरिए मेरा बस्तीहरूमा, मेरा बस्तीहरूमा थुप्रै मेरा बस्तीहरूमा थुप्रै थुप्रै क्यालेन्डरहरू फेरिए, मेरा बस्तीहरूमा थुप्रै क्यालेन्डरहरू फेरिए, मेरा बस्तीहरूमा दसैँ थिएन, लोसार थिएन, र रमजान थिएन। दसैँ दुई हिउँद एक्लै काट्या भनी गएका हुन् परदेशीको पीडा, दुई हिउँद एक्लै काट्या भनी गएका हुन्, दुई हिउँद एक्लै काट्या भनी गएका हुन्, त्यो मन अन्तै नसाट्या भनी गएका हुन्, दुई हिउँद एक्लै काट्या भनी गएका हुन्, त्यो मन अन्तै नसाट्या भनी गएका हुन्, साडी लाया डोरा बाट्या नजर लाउन इष्टमित्र, साडी लाया डोरा बाट्या नजर लाउन इष्टमित्र, साडी लाया डोरा बाट्या नजर लाउन इष्टमित्र, रिबनले दुई चुल्ठी बाट्या भनी गएका हुन्, रिबनले दुई चुल्ठी बाट्या भनी गएका हुन्, दुई हिउँद एक्लै काट्या भनी गएका हुन्, त्यो मन अन्तै नसाट्या भनी गएका हुन्। जसले यो धरतीमा सिनकै भाँचेको छैन, जसले यो धरतीमा सिनकै भाँचेको छैन, जसले यो धरतीमा सिनकै भाँचेको छैन, उसैले आकाशमाथि लगानी राखेको छ। खै कसले सपनीमा के भनिदिएछ, खै कसले सपनीमा के भनिदिएछ, आज उसले खुट्टातिर सिरानी राखेको छ। फुल जस्तो पनि काँडा जस्तो पनि, फुल जस्तो पनि काँडा जस्तो पनि, काँडा जस्तो पनि फुल जस्तो पनि, फुल जस्तो पनि काँडा जस्तो पनि, मान्छेको जीवनमा जवानी राखेको छ। फुल जस्तो पनि काँडा जस्तो पनि, मान्छेको जीवनमा जवानी राखेको छ। मेरो थुप्रै क्यालेन्डरहरू फेरिए मेरा बस्तीहरूमा, दसैँ थिएन, लोसार थिएन, र रमजान थिएन, सब
सब वाहनमा नाबालक लाश देखे र लाग्यो सब वाहनमा नाबालक लाश देखे र लाग्यो सब वाहन भित्र नाबालक लाश देखे र लाग्यो मृत्यु भन्दा उखति बलवान थिएन सब वाहनमा नाबालक लाश देखे र लाग्यो सब वाहनमा नाबालक लाश देखे र लाग्यो मृत्यु भन्दा उखति बलवान थिएन धन्यवाद बसौँ भने बासै नाइ खाउँ भने घाँसै नाइ बसौँ भने बासै नाइ खाउँ भने घाँसै नाइ दाइ बसौँ भने बासै नाइ खाउँ भने घाँसै नाइ दुई हिउँ एक्लै काट्या भनी गएका हुन् त्यो मन अन्तै नसाट्या भनी गएका हुन् बसौँ भने बासै नाइ खाउँ भने घाँसै नाइ अरे बसौँ भने बासै नाइ खाउँ भने घाँसै नाइ घर खेतै परिगो मात्या भनी गएका हुन् घर खेतै परिगो मात्या भनी गएका हुन् त्यो मन अन्तै नसाट्या भनी गएका हुन् अन्तिम शेर मागी खाउँला नदिया चोरुला दिया पन मागी खाउँला नदिया चोरुला दुई हिउँ एक्लै काट्या भनी गएका हुन् त्यो मन अन्तै नसाट्या भनी गएका हुन् खुट्टा बजार्नुस् उपहास हुन्छ कसैका अघि खुट्टा बजार्नुस् उपहास हुन्छ गर्वमा भने त्यही हिर्काई नै खास हुन्छ गर्वमा भने त्यही हिर्काई नै खास हुन्छ काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो नमरुन्जेलसम्म सबैलाई बाँच्ने आश हुन्छ नमरुन्जेलसम्म सबैलाई बाँच्ने आश हुन्छ रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ तिमीलाई रातै मन परे यता गुराँस हुन्छ धन्यवाद थिए अँध्याराका सुनिदिनु होला थिए अँध्याराका अवशेषहरू प्रभातमा पनि हुन्छ हुन्छ तिमी हुँदा उज्यालो रातमा पनि समानताले न्याय कसरी सम्भव होला समानताले न्याय कसरी सम्भव होला बराबर छैनन् औँलाहरू आफ्नै हातमा पनि मलाई जीवन एक अद्भुत रहस्य लाग्छ मलाई जीवन एक अद्भुत रहस्य लाग्छ हाँसिदिन्छ लाग्दा ठक्कर इस्पातमा पनि बहुत छ तिम्रो सहरमा खलबली अचेल बहुत छ तिम्रो सहरमा खलबली अचेल बढेका रहेछन् म जस्ता अमल्य अचेल शालिगहरू तिमी पनि निगरानीमा बस शालिगहरू तिमी पनि निगरानीमा बस शालिगहरू तिमी पनि निगरानीमा बस ककसको घाँटीमा झुन्डिन्छ मखमली अचेल देश यो देश बौलाइदिन्छ कि भन्ने डर लागिरहन्छ यो देश बौलाइदिन्छ कि भन्ने डर लागिरहन्छ यो देश बौलाइदिन्छ कि भन्ने डर सधैँ लागिरहन्छ बस्न सकेन सरकार आफ्नै औकातमा पनि फुलहरूको हिमचिम बारुदसँग बढेदेखि फुलहरूको हिमचिम बारुदसँग बढेदेखि फुलहरूको हिमचिम बारुदसँग बढेदेखि फुलहरूको हिमचिम बारुदसँग बढेदेखि आगनीमा आउन छोडे गौँथली अचेल आगनीमा आउन छोडे गौँथली अचेल बढेका रहेछन् म जस्ता अम्मली अचेल
गोडमेल नपाएर मेरो भूमिले आत्महत्या गर्यो टुहुरो भएर बसेको छ बस्तीमा हलियाचेल। गोडमेल नपाएर मेरो बस्तीले आत्महत्या गर्यो गोडमेल नपाएर मेरो भूमिले मेरो बस्तीले आत्महत्या गर्यो टुहुरो भएर बसेको छ हली अचेल। बढेका रहेछन् म जस्ता अम्मली अचेल बहुत छ तिम्रो सहरमा खलबली अचेल। फुलेपछि त्यो फुल पनि एका बिहान जान्छ कोही मन्दिर जान्छ कोही मसान जान्छ वर्षौँदेखि बाले हलो बोक्दै आएका छन् दूर गाउँहरूमा वर्षौँदेखि बाले हलो बोक्दै आएका छन् राष्ट्र बोक्नकै लागि एक अन्जान जान्छ। फुलेपछि त्यो फुल पनि एका बिहान जान्छ कोही मन्दिर जान्छ कोही मसान जान्छ वर्षौँदेखि बाले हलो बोक्दै आएका छन् राष्ट्र बोक्नकै लागि एक अन्जान जान्छ। यी आमा विधवा हुने कुरा पक्का भएपछि यी आमा विधवा हुने कुरा पक्का भएपछि यो सेतो वस्त्र लिन छोरा दोकान जान्छ। विजेता त त्यो हो जो हारमा चम्किन्छ हिरा पनि त अन्धकारमा चम्किन्छ थाहा छ नि चम्किन जल्नु पर्दछ थाहा छ नि चम्किन जल्नु पर्दछ सूर्य जलेकै आधारमा चम्किन्छ हिरा पनि त अन्धकारमा चम्किन्छ। मलाई निभेको कोइला नसम्झ मलाई निभेको कोइला नसम्झ झिल्को हुँ झिल्को त प्रहारमा चम्किन्छ हिरा पनि त अन्धकारमा चम्किन्छ। गरिबी हट्नुपर्छ भनी संसदमा सवाल हुन्छ देशमा जनताहरूको भने ठुलो बेहाल हुन्छ गरिबी हट्नुपर्छ भनी संसदमा ठुलो सवाल हुन्छ देशमा जनताहरूको भने ठुलो बेहाल हुन्छ। हिजो यही मान्छे मेरा खुट्टा ढोक्न बहुत आएथ्यो हिजो यही मान्छे मेरा खुट्टा ढोक्न बहुत आएथ्यो आज सत्तामा पुग्छ टाउको टोक्ने अरिङ्गाल हुन्छ। मलाई निभेको कोइला नसम्झ झिल्को हुँ झिल्को त प्रहारमा चम्किन्छ जसरी चम्किन्छ आकाशमा बिजुली जसरी चम्किन्छ आकाशमा बिजुली बिजुली सरी ऊ संसारमा चम्किन्छ हिरा पनि त अन्धकारमा चम्किन्छ जो खट्छ मैदानमा भोकप्यासलाई नटेरी जो खट्छ मैदानमा भोकप्यासलाई नटेरी भाग्य उसैका निधारमा चम्किन्छ विजेता त त्यो हो जो हारमा चम्किन्छ हिरा पनि त अन्धकारमा चम्किन्छ। प्रेवाहरूले त शान्तिको आवाज बोलिरहेछन् प्रेवाहरूले त शान्तिको आवाज बोलिरहेछन् यहाँ बुद्धको यो शान्ति भूमिमा सधैँ हडताल हुन्छ कसैले भने यो देश बार बार बेचेर खाँदैछ कसैले भने यो देश बार बार बेचेर खाँदैछ कोही भने देश बचाउन सिमानामा ढाल हुन्छ हर वर्षहरूमा तिमीले घरका तला थपिरह्यौ अन्तिम शेर हर वर्षहरूमा तिमीले घरका तला थपिरह्यौ पीडित बस्तीहरूका छानामाथि न त्रिपाल हुन्छ गरिबी हट्नुपर्छ भनी संसदमा सवाल हुन्छ देशमा जनताहरूको भने ठुलो बेहाल हुन्छ। फुल जलाइदिउँ वा अबिर जलाइदिउँ फुल जलाइदिउँ वा अबिर जलाइदिउँ नभन्नु कसैले समीर जलाइदिउँ बहादुरी देखाउँछु भनेर तिमीले अरे बहादुरी देखाउँछु भनेर तिमीले भन्यौ जिउँदै शरीर जलाइदिउँ गधा धोएर गाई हुँदै हुँदैन सोचे जस्तो सबैलाई हुँदै हुँदैन गधा धोएर गाई हुँदै हुँदैन सोचे जस्तो सबैलाई हुँदै हुँदैन कुन दिनमा यो अख्तियार उदाएछ विशालजी कुन दिनमा यो अख्तियार उदाएछ भने जस्तो कमाई हुँदै हुँदैन कुन दिनमा यो अख्तियार उदाएछ भने जस्तो कमाई हुँदै हुँदैन गधा धोएर गाई हुँदै हुँदैन म बाध्यता बोकेर
बाँचिरहेको छु। सजिलै सजिलै भन्यो, पिर झलाइदेऊ। म बाध्यता बोकेर बाँचिरहेको छु, सजिलै भन्यो, पिर जलाइदेऊ। नभन्नु कसैले समीर जलाइदेऊ। उपहारहरू आज इतिहास भएका छन्, उपहारहरू आज इतिहास भएका छन्। कसरी कसरी बाँचु म, तस्बिर जलाइदेऊ। उपहारहरू आज इतिहास भएका छन्, कसरी बाँचु म, तस्बिर जलाइदेऊ। गजलको अन्तिम शेर, चिताले चिताले कहिले कहिले लासलाई सोधेन, चिताले कहिले कहिल्यै पनि, चिताले कहिल्यै पनि। फुल जलाइदेऊ वा अबिर जलाइदेऊ, नभन्नु कसैले समीर जलाइदेऊ। चिताले कहिल्यै लासलाई सोधेन, तेरो पाउ जलाइदेऊ कि शिर जलाइदेऊ। देश बनाउन गएको थियो, छोरा व्यापारी बनेर आयो, मनज्ञ आमदानी हुँदो रहेछ भन्यो र सदनबाट निस्क्यो। देश बनाउन गएको थियो, छोरा व्यापारी बनेर आयो, देश बनाउन गएको थियो, छोरा व्यापारी बनेर आयो, मनक्के आमदानी हुँदो रहेछ भन्यो र सदनबाट निस्क्यो। अन्तिम शेर, मेरो जीवनमा त्यसै बखत ठुलो भूकम्प आएको हो, मेरो जीवनमा त्यसै बखत ठुलो भूकम्प आएको हो, जब मलाई त्याग्ने शब्द तिम्रो वचनबाट निस्क्यो। एक मान्छे यसरी पनि मेरो मनबाट निस्क्यो, सँगै कात्रो बोकी हिँड्यो ऊ आँगनबाट निस्क्यो। मैले आरनलाई दोहोऱ्याएँ माग अनुसार, उसैको यसले गरिबी बोलेको छ, उसैको घरमा जाउलोसम्म पनि पाक्ने तापके छैन, उसैको घरमा जाउलोसम्म पनि ताप पाक्ने तापके छैन, जीवनको अन्तिम घडीमा जो आरनबाट निस्क्यो। एक मान्छे यसरी पनि मेरो मनबाट निस्क्यो, एक मान्छे यसरी पनि मेरो मनबाट निस्क्यो, सँगै कात्रो बोकी हिँड्यो ऊ आँगनबाट निस्क्यो। एक मान्छे यसरी पनि मेरो मनबाट निस्क्यो, सँगै कात्रो बोकी हिँड्यो ऊ आँगनबाट निस्क्यो, बाले सिमाना पठाएकै छोरा राखियो प्रयोगशालामा, बाले सिमाना पठाएकै छोरा राखियो प्रयोगशालामा, यो देशको गन्ध मिसिएको गोली गर्दनबाट निस्क्यो। उसैको घरमा जाउलोसम्म पनि पाक्ने तापके छैन, उसैको घरमा जाउलोसम्म पनि पाक्ने तापके छैन, जीवनको अन्तिम घडीमा जो आरनबाट निस्क्यो।